को बारेमा हेर्दैछु र डाइपोल मोमेन्टको सिम्बल यो के म्यू र पहिला फर्मुला हेरौँ यो डाइपोल मोमेन्ट म्यू इक्वल्स टु ई मल्टिप्लाई डी अनि यो के हो यो ई चाहिँ चार्ज यो चाहिँ चार्ज र यो डी के हो डिस्टेन्स जस्तो मैले यो HCl मलिक्युल हाइड्रोक्लोरिक एसिड अब यो हाइड्रोक्लोरिक एसिड को यो डाइपोल मोमेन्ट एक्चुअली के हो भन्दा यो हाइड्रोक्लोरिक एसिड में क्लोरिन मोर इलेक्ट्रोनेगेटिभ पोलारिटी यसमा पोजिटिभ पोलारिटी सपोज यो हाइड्रोजन को न्यूक्लियस यहाँ छ क्लोरिन को न्यूक्लियस यहाँ छ अनि यो दुईटा बीचको यो इंटर न्यूक्लियर डिस्टेंस यो चाहिँ के डी यो दुईटा बोन्ड बनाउने दुईटा एटम बीचको इंटर न्यूक्लियर डिस्टेंस डी र यो आइदर या पोजिटिभ या नेगेटिभ यो चार्ज इंटेंसिटी कति छ यदि यो डाइपोल मोमेन्ट म्यू निकाल्नु छ भने ई यो आइदर पोजिटिभ नेगेटिभ कुनै चार्ज कति छ र यो इंटर न्यूक्लियर डिस्टेंसलाई मल्टिप्लाई गर्यो भने प्रोडक्ट जति आउँछ त्यसलाई के भन्छ डाइपोल मोमेन्ट जस्तो इलेक्ट्रोनिक चार्ज 10 टु द पावर -10 ESC होला र डिस्टेंस यदि 10 टु द पावर -18 cm छ भने मैले यो चार्ज यति हुँदा र डिस्टेंस यति हुँदा सपोज यहाँ आइदर पोजिटिभ नेगेटिभ चार्ज यति होला र डिस्टेंस कति होला 10 टु द पावर -8 cm सपोज त म्यू इक्वल्स टु ई मल्टिप्लाई डी गरे भने 1 इन्टु 10 टु द पावर -18 ESU पर cm आयो र त्यही ESU cm लाई के डिवाइड डी र के 1 इन्टु 10 टु द पावर -18 ESU पर cm यति भ्यालु छ भने यसलाई 1D युनिट हालेर डिवाइडमा मेजर गर्छ र म्यू इक्वल्स टु ई मल्टिप्लाई डी बट यो थ्योरी तर हामीलाई के सोच्छ कुन मलिक्युलको डाइपोल मोमेन्ट 0 छ कुन मलिक्युलको 0 छैन र कुनै चारवटा अप्सन दिएर कसको डाइपोल मोमेन्ट हाई छ त्यो सोच्छ र एक्ज्याक्टली यो डाइपोल मोमेन्ट के हो पोल्यारिटी इन द कोभ्यालेन्ट बोन्ड कोभ्यालेन्ट मलिक्युल कुनै पनि कोभ्यालेन्ट मलिक्युलमा रिजल्टेन्ट पोल्यारिटी कति छ त्यो के हो डाइपोल मोमेन्ट जस्तो यो डाइपोल मोमेन्ट के हो भेक्टर क्वान्टिटी जस्तो मैले एउटा इक्जाम्पल लिए बुझ्नको लागि अब हामीलाई सिम्पल क्वेशन सल्भ गर्नु छ यो मेडिकल इन्जिनियरिङमा सोध्ने क्वेशन जस्तो वाटर मलिक्युल लिए भने यो अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ नेगेटिभ पोलारिटी चाहिँ हाइड्रोजन लेस इलेक्ट्रोनेगेटिभ पोजिटिभ पोलारिटी र के भन्छ डाइरेक्सन अफ डाइपोल मोमेन्ट अलवेज डाइरेक्टेड फ्रम पोजिटिभ टु नेगेटिभ यो डाइपोल मोमेन्ट जहिले पोजिटिभ पोलबाट नेगेटिभ पोलतिर डाइरेक्टेड हुन्छ र यदि हामीले यो एउटा अक्सिजन हाइड्रोजन बोन्डको यो पोलारिटी हेर्यो भने एउटा अक्सिजन हाइड्रोजन बोन्डको पोलारिटी 1.53 डी हुन्छ र यो बोन्डको पनि पोलारिटी हेर्यो भने 1.53 डी भने कि यो वाटर मलिक्युलमा यो अक्सिजन हाइड्रोजन बोन्ड पोलार नेचरको छ र यसको यो बोन्डको पोलारिटी निकाल्यो भने 1.53 यो हटाइदिए यहाँ पनि 1.53 यसको मतलब यो वाटर मलिक्युलमा पोलारिटी कति हुनुपर्ने बोन्डको पोलारिटी 1.53 छ भने डाइपोल मोमेन्ट तर यो बोन्डको पोलारिटी डाइपोल मोमेन्ट हैन मलिक्युलको के रिजल्टेन्ट पोलारिटी यो मलिक्युलको रिजल्टेन्ट पोलारिटी के हो यो डाइपोल मोमेन्ट हो भनेपछि यहाँ अब के गर्छ यो डाइपोल मोमेन्टलाई के भन्यो पोजिटिभ देखि नेगेटिभ तिर डाइरेक्टेड हुन्छ पोलारिटी पोजिटिभ देखि नेगेटिभ तिर डाइरेक्टेड हुन्छ भनेपछि यहाँ रिजल्टेन्ट पोलारिटी यसरी आउँछ र यो वाटरको चाहिँ रिजल्टेन्ट पोलारिटी 1.83 या 1.84 डी देखाउँछ र यदि मैले के गरे यो बोन्डमा पोलारिटी 1.53 भनेपछि वाटर मलिक्युलको पोलारिटी 1.53 हुनुपर्ने तर 1.83 किन देखाउँछ र यो बोन्डको पोलारिटी होइन डाइपोल मोमेन्ट भनेको यो टोटल मलिक्युलको रिजल्टेन्ट पोलारिटी हो किनकि दिस डाइपोल मोमेन्ट इज भेक्टर क्वान्टिटी
हो भने यो अक्सिजन हाइड्रोजन यो मलिक्युलको दुईटै बोन्ड सेम छ र मैले यदि यसलाई ए भेक्टर र यसलाई बी भेक्टर मानिदिए भने यो ए भेक्टर यो बोन्डको पोलारिटी सपोज ए भेक्टर यो बोन्डको पोलारिटीलाई मैले बी भेक्टर माने अर्को अक्सिजन हाइड्रोजन बोन्डको पोलारिटी बी भेक्टर र यो लगभग एउटै डाइरेक्सनमा देखिँदैछ र यो दुईटा बोन्ड सेम छ भने यो पोलारिटी पनि सेम छ भनेपछि ए भेक्टर इक्वल्स टु बी भेक्टर्स भनेपछि हामीले यहाँ रिजल्टेन्ट भेक्टर निकाल्यो भने यदि दुईटा भेक्टर सेम डाइरेक्सनतिर प्रोजेक्टेड छ भने ए भेक्टर प्लस बी भेक्टर भनेको रिजल्टेन्ट भेक्टर इन्क्रिज हुन्छ भनेपछि यो वाटर मलिक्युलमा पनि के हुन्छ रिजल्टेन्ट पोलारिटी यहाँ इन्क्रिज हुन्छ त्यही भएर वाटरमा जति बोन्डमा पोलारिटी छ त्यो भन्दा रिजल्टेन्ट पोलारिटी डाइपोल मोमेन्ट हाई यानी कि 1.83 डी देखाउँछ। यदि यो बुझियो भने अर्को एउटा इक्जाम्पल हेरौँ जस्तो CO2 मलिक्युलमा भन्छ CO2 मलिक्युलमा डाइपोल मोमेन्ट 0 किनकि यसमा के छ sp हाइब्रिडाइजेसन मैले अर्को भिडियोमा पढाइसकेको छु र ज्योमेट्रीको बारेमा म अर्को भिडियो दिनेछु VSEPR थ्योरी यो भ्यालेन्सियल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी यसले चाहिँ मलिक्युलको ज्योमेट्री बोन्ड एंगलहरु मेजर गर्छ त्यो अर्को भिडियोमा म सल्भ गर्नेछु। अहिले सिम्पल यहाँ sp हाइब्रिडाइजेसन छ अनि जति पनि मलिक्युल चाहिँ sp हाइब्रिडाइजेसन भएको लगभग 0 डाइपोल मोमेन्ट देखाउन खोज्छ र यहाँ CO2 मलिक्युलको ज्योमेट्री हेर्यो भने sp हाइब्रिडाइजेसन यो लिनियर ज्योमेट्री देखाउँछ। लिनियर देखायो भने व्हिच वान मोर इलेक्ट्रोनेगेटिभ यो अक्सिजन र कार्बन पोजिटिभ पोलारिटी डाइपोल मोमेन्ट डाइरेक्टेड फ्रम पोजिटिभ टु नेगेटिभ पोल त यसरी गयो। मैले यसलाई ए भेक्टर माने यसलाई बी भेक्टर माने यहाँ कार्बन अक्सिजन बोन्ड यहाँ कार्बन अक्सिजन बोन्ड भनेको यो इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स यो पोलार नेचरको बोन्ड यो पोलार नेचर तर CO2 को नेट डाइपोल मोमेन्ट हेर्यो भने 0 किन देखाउँछ त यहाँ sp हाइब्रिडाइजेसन छ लिनियर ज्योमेट्री 180 बोन्ड एंगलमा छ भने यो ए भेक्टर इक्वल्स टु बी भेक्टर देखाइदियो किनकि यो यसलाई एउटा भेक्टर यसलाई एउटा माने भने यो CO बोन्ड यसको पोलारिटी सेम र यो भेक्टर सेम र यदि मैले रिजल्टेन्ट भेक्टर निकाले भने अपोजिट डाइरेक्सनमा गयो भने ए भेक्टर माइनस बी भेक्टर और बी भेक्टर माइनस ए भेक्टर ए इक्वल्स टु बी छ भने रिजल्टेन्ट भेक्टर कति आउँछ 0 त यो मलिक्युलमा रिजल्टेन्ट पोलारिटी अल्सो 0 भनेको यो नेट पोलारिटी मलिक्युलको के रहेछ डाइपोल मोमेन्ट रहेछ। त्यस्तै अर्को यदि मलिक्युल हेर्ने हो भने जस्तो BF3 मलिक्युल या BCl3 मलिक्युल BH3 मलिक्युल यसमा म्यू इक्वल्स टु 0 नेट डाइपोल मोमेन्ट 0 देखाउँछ। नेट डाइपोल मोमेन्ट 0 किन देखाउँछ सब यहाँ के हो बोरन सेन्ट्रल एटम र यसमा हाइब्रिडाइजेसन के छ sp2 हाइब्रिडाइजेसन छ। sp2 हाइब्रिडाइजेसन छ भने ज्योमेट्री ट्राइगोनल प्लेनर छ भनेको यसरी छ र यो बोन्ड एंगल 120 डिग्री यो 120 डिग्री यो 120 डिग्री फ्लोरिन मोर नेगेटिभ पोलारिटी बोरनमा पोजिटिभ यसरी गयो डाइपोल मोमेन्ट यसरी गयो डाइपोल पोलारिटी अफ बोन्ड यसरी गयो पोलारिटी यसलाई ए भेक्टर यसलाई बी भेक्टर यसलाई मैले यदि सी भेक्टर मानिदिए भने यो पोलारिटीलाई सी भेक्टर त यहाँ डाइपोल रिजल्ट ए भेक्टर इक्वल्स टु बी भेक्टर इक्वल्स टु सी भेक्टर यो ए भेक्टर बी भेक्टर सी भेक्टर किनकि बीएफ बोन्ड त पोलारिटी पनि सेम र यदि रिजल्टेन्ट भेक्टर निकाले भने मैले यहाँ के हुन्छ 0 देखाउँछ किनकि कुनै पनि तीनटा भेक्टर छ सपोज यो ए भेक्टर यो बी भेक्टर र यो सी भेक्टर र यदि ए भेक्टर इक्वल्स टु बी भेक्टर इक्वल्स टु सी भेक्टर छ र यो ओरिजिन सेम पोइन्टबाट भएको छ र 120 डिग्रीमा प्रोजेक्ट भएको छ भने यसको रिजल्टेन्ट भेक्टर कति आउँछ 0 त यहाँ रिजल्टेन्ट पोलारिटी अल्सो 0 देयरफोर म्यू इक्वल्स टु 0 देखाइदिन्छ। यो यसले लगभग सबै क्वेसन सल्भ गर्छ। यो डाइपोल मोमेन्ट कसको कम छ डाइपोल मोमेन्ट कसको बढी छ
त्यस्तै यो CCl4 मा कन्फ्युजन हुन सक्छ। CCl4 को टेट्राहेड्रल ज्योमेट्री CCl4 यसमा के हुन्छ, यो यसरी पोलारिटी गयो भने यो यसरी, त यो सँग यो इच अदर क्यान्सल भयो र यसको पोलारिटी कसरी जान्छ यसरी, त यो क्लोरिन को पोलारिटी यसरी जान्छ, इच अदर क्यान्सल, नेट डाइपोल मोमेन्ट म्यू इक्वल्स टु 0। र हामीलाई एउटा सोध्ने क्वेसन के छ, यो CHCl3 CH4 CH2Cl2 CCl4 र यहाँ कार्बन क्लोरिन बोन्ड आयो यो मलिक्युलमा, यो तीनटैमा, र यहाँ कार्बन हाइड्रोजन बोन्ड आयो। त कार्बन क्लोरिनमा इलेक्ट्रोनेगेटिभिटी हाई आयो, यो यसको पोलारिटी हाई हुन्छ भने यो भन्दा यो मलिक्युलहरुको डाइपोल मोमेन्ट हाई देखाउन खोज्छ, बढी देखाउन खोज्छ। तर यो हेलोजन कम्पाउन्डमा के हुन्छ, मोनोडाइट्राईमा एउटा हेलोजन जहाँ छ त्यसको डाइपोल मोमेन्ट हाई हुन्छ। यो कम्प्लिट। अर्को एक्सेप्सनल केस के छ, त यो यहाँ मैले लेखेकै छु, यहाँ CH3Cl CH3F, यहाँ कार्बन क्लोरिन बोन्ड छ, कार्बन फ्लोरिन, कार्बन ब्रोमिन, कार्बन आयोडिन, मोर इलेक्ट्रोनेगेटिभ कुन फ्लोरिन, त यसले मोर पोलराइज गर्छ बोन्डलाई भन्दा यो क्लोरिनले भन्दा। तर यहाँ के भइदिन्छ, ड्यू टु भेरी स्मल साइज यो फ्लोरिनको एन्ड हाई इलेक्ट्रोनेगेटिभिटी यो बढी कोभ्यालेन्ट देखाउँछ, त्यही भएर अर्डर फ्लोरिन भन्दा क्लोरिनको बढी, क्लोरिन फ्लोरिन ब्रोमिन अनि आयोडिन डाइपोल मोमेन्ट। त्यस्तै यो NH3 मलिक्युलमा हेर्यो भने NH3 मलिक्युलमा यहाँ लोन पेयर इलेक्ट्रोन छ, यदि मलिक्युलले लोन पेयर इलेक्ट्रोन कन्टेन गरेको छ भने त यहाँ डाइपोल मोमेन्ट जस्तो यो नेगेटिभ यो पोजिटिभ, यहाँ पोलारिटी यसरी गयो, यो पोलारिटी यसरी, यो पोलारिटी यसरी, एउटै डाइरेक्सनमा रिजल्टेन्ट पोलारिटी इन्क्रिज, म्यू इज नट इक्वल्स टु 0 भनेको यहाँ केही न केही डाइपोल मोमेन्ट छ। सिमिलर हुन्छ PH3 मा पनि म्यू इज नट इक्वल्स टु 0। त्यस्तै अब यो यदि यो डाइपोल मोमेन्टको यदि क्वेसन सल्भ गर्ने हो भने एक दुईटा क्वेसन हेरौँ, र यो क्वेसन हेर्दाखेरि जस्तो क्वेसनमा यहाँ के भन्दैको छ, MOE 2062 MOE 2062 मा सोधेको क्वेसन, विच अफ द फलोइङ इज मोस्ट भोलाटाइल, C6H6 बेन्जिन दिएको छ, अर्को C6H5Cl, अर्को अप्सन दिएको छ C6H5NO2, र अर्कोमा के दिएको छ C6H5NH2। मोर भोलाटाइल हुनको लागि आयोनिक क्यारेक्टर कम हुनु पर्यो, आयोनिक क्यारेक्टर कम हुन डाइपोल मोमेन्ट कम हुनु पर्यो भनेको यहाँ कार्बन हाइड्रोजन बोन्ड छ, यसमा कार्बन NO2 ग्रुप बोन्ड आयो, यसमा कार्बन NH2 बोन्ड आयो, यहाँ कार्बन क्लोरिन, त मोर इलेक्ट्रोनेगेटिभले मोर पोलराइज गर्छ भनेको डाइपोल मोमेन्ट हाई, मोर पोलार भयो भने लेस भोलाटाइल हुन्छ। यहाँ डाइपोल मोमेन्ट कम भयो, त दिस इज मोर भोलाटाइल। त्यस्तै यदि अरू क्वेसन हेर्ने भने यो डाइपोल मोमेन्टसँग रिलेटेड हाम्रो प्र्याक्टिस बुकहरुमा के डेभलप गरेको छ, यो त क्वेसन सोधेको थियो। र अरू क्वेसन हेर्दाखेरि द मलिक्युल विच हेज 0 डाइपोल मोमेन्ट CLF, क्लोरिन र फ्लोरिनको कम्पाउन्ड CLF, यति मात्रै अप्सनमा दिएको छ, SiF4। त्यस्तै अर्को दिएको के छ PCl3, र अर्को अप्सन के ClF3। यो कार्बन फ्लोरिन बोन्ड यसमा फस्फोरस क्लोरिन बोन्ड, र यदि हामीले CCl4 लियो भने कार्बनकै ग्रुपको यो SiCl4, यसको म्यू डाइपोल मोमेन्ट 0 किनकि CCl4 को 0 यसको 0, त यहाँ कार्बनको ठाउँमा सिलिकन SiF4 आयो भने म्यू यसको पनि कति 0। यो क्लोरिन फ्लोरिन बोन्ड छ भने यो मोर इलेक्ट्रोनेगेटिभ पोजिटिभ पोलारिटी डेभलप भयो, यहाँ पनि डेभलप भयो किनकि PCl3 मा अघि देखाएको थियो 0 हुँदैन। त्यस्तै अर्को क्वेसन, which of the following molecule does not contain permanent electric dipole moment,
पर्मानेन्ट इलेक्ट्रिक डाइपोल मोमेन्ट भनेको फिक्स डाइपोल मोमेन्ट कसमा हुँदैन र यो फिक्स डाइपोल मोमेन्ट सो नगर्ने मोलिक्युल के हो कार्बन डाइसल्फाइड त्यसमा अरु जस्तो H2S SO2 SO3 दिएको थियो त्यस्तै अर्को पिक अफ द मोलिक्युल व्हिच हैज जीरो डाइपोल मोमेन्ट कसको डाइपोल मोमेन्ट जीरो छ NH3 यसको जीरो छैन अघि हेरिसक्यो अर्को अप्सन दिएको छ H2O यसको डाइपोल मोमेन्ट पनि जीरो छैन अर्को अप्सन दिएको थियो BF3 अघि सल्भ गरे म्यू इक्वल्स टु 0 आएको थियो किनकि sp2 हाइब्रिडाइजेसन थियो र अर्को अप्सन दिएको थियो SO2 यो SO2 मा के हुन्छ SO2 यसरी एउटा लिनियर ज्योमेट्री तर यहाँ लोन पेयर छ यो लोन पेयरले इफेक्ट गरेर म्यू इज नट इक्वल्स टु 0 थोरै हुन्छ डाइपोल मोमेन्ट तर 0 हुँदैन यो भयो भने अर्को हामी यो डाइपोल मोमेन्टको कन्सेप्ट कहाँ एप्लाई गर्न सकिन्छ ज्योमेट्रिक आइसोमर्समा ज्योमेट्रिक आइसोमर्स या ज्योमेट्रिक आइसोमेरिजम र ज्योमेट्रिक आइसोमेरिजम कार्बन कार्बन डबल बोन्ड कार्बन कार्बन ट्रिपल बोन्ड नाइट्रोजन नाइट्रोजन ट्रिपल बोन्ड यस्तो केसमा मात्र नाइट्रोजन नाइट्रोजन डबल बोन्ड यता कुनै ग्रुप छ भनेको मल्टिपल बोन्ड भएको ठाउँमा मात्रै यो ज्योमेट्रिक आइसोमर एराइज हुन्छ र यो ज्योमेट्रिक आइसोमर के हो यदि कार्बन कार्बन डबल बोन्ड यहाँ मैले CH3 ग्रुप राखे यहाँ H राखे यहाँ CH3 ग्रुप राखे यहाँ H राखे र यसको अरु कुनै पनि आइसोमर आउँदैन तर यसमा यदि मैले यसो गर्दिए भने र यो CH3 ग्रुपलाई यता ल्याइदिए यहाँ H ल्याइदिए यहाँ H ल्याइदिए भने यो कार्बन कार्बन डबल बोन्ड यो कार्बन कार्बन डबल बोन्ड यो सेम छ यो मोलिक्युल के हो CH3 CH डबल बोन्ड CH CH3 अनि यो ब्यूट 2 पोजिसनमा E अनि 1 2 3 4 तर यो सिस कि ट्रान्स यो थाहा हुँदैन यो के हुन्छ ब्यूटमा सिस पनि हुन्छ ट्रान्स पनि हुन्छ दुईटा आइसोमर हुन्छ यो सिस आइसोमर यो ट्रान्स यो सिस यो कुन आइसोमर ट्रान्स यो सिस यो ट्रान्स यो डबल बोन्ड यो पनि डबल बोन्ड कार्बन डबल बोन्डेड कार्बन छ भने सराउन्डिङमा चारवटा ग्रुप हुन्छ चारवटा यो दुईटा ग्रुपमा कुन ठुलो ग्रुप छ यो दुईटामा कुन ठुलो छ यो र यो सेम साइडमा यो हेभियर ग्रुप आयो भने यो आइसोमर सिस र यदि यहाँ कार्बन कार्बन डबल बोन्ड छ र यो डबल बोन्डमा यो दुईटा ग्रुपमा यो हेभियर यो दुईटा ग्रुपमा यो हेभियर र हेभियर ग्रुप यहाँ सेम साइडमा या अपोजिट साइडमा यो के हो ट्रान्स ब्यूट 2E अनि यो सिस एन्ड दिस इज कल्ड ज्योमेट्रिक आइसोमर र ज्योमेट्रिक आइसोमरमा यो डाइपोल मोमेन्टको कन्सेप्ट लगाएर हामीलाई क्वेसन सल्भ गर्नु छ जस्तो म एउटा एक्जाम्पल देखाउँछु एउटा एक्जाम्पल मैले के लिए कार्बन कार्बन डबल बोन्ड यहाँ COOH ग्रुप छ यहाँ COOH ग्रुप छ अनस्याचुरेटेड यो डाइकार्बोक्सिलिक एसिड यो डबल बोन्ड यहाँ छ र यहाँ COH ग्रुप हेभियर यो लाइटर सेम साइडमा आयो भने यो सिस आयो भने यो सेम साइडमा छ भने र अर्को यसको ट्रान्स बनाउन सकिन्छ COOH यहाँ H हेभियर ग्रुप र यो डबल बोन्ड यो सेम छ यो ट्रान्स यो म्यालिक एसिड यो म्यालोनिक के भन्छ यो म्यालिक यो फ्युमेरिक एसिड र यो सिस र यसमा डाइपोल मोमेन्ट कसरी हेरिन्छ यो COH ग्रुपलाई इलेक्ट्रोनेगेटिभ मान्छ यो COH ग्रुपलाई इलेक्ट्रोनेगेटिभ भनेपछि यो एउटै डाइरेक्सनतिर त यो नेट डाइपोल मोमेन्ट म्यू इज नट इक्वल्स टु 0 यसको डाइपोल मोमेन्ट 0 हुँदैन तर यसमा यो डाइपोल मोमेन्ट यसरी गयो यसको डाइपोल मोमेन्ट यसरी गयो भनेको इच अदर अपोजिट म्यू इक्वल्स टु 0 छ भने अब यसमा के यदि सल्युबिलिटी हेर्यो भने ज्योमेट्रिक आइसोमर छ भने कुनै पनि यदि हामीले सल्युबिलिटी हेर्यो भने सल्युबिलिटी कसको पोलारिटी बढी छ डाइपोल मोमेन्ट सिसको ग्रेटर देन ट्रान्स देखाउँछ BPT बोइलिङ पोइन्ट हेर्यो भने सिसको ग्रेटर देन ट्रान्स किनकि मोलिकुलर फर्मुला सेम छ
मोलिकुलर फर्मुला सेम छ भने जसको पोलारिटी हाई छ त्यसको बोइलिङ पोइन्ट हाई। अनि त्यस्तै पोलारिटी भन्छ। पोलारिटी त यो बुझिसक्यो, कहाँ डाइपोल मोमेन्ट बढी छ यहाँ छ भने सिसको पोलारिटी ग्रेटर देन ट्रान्स देखाउँछ। त्यस्तै अर्को स्टेबिलिटी, स्टेबिलिटी हेऱ्यो भने ट्रान्सको ग्रेटर देन सिस, तर स्टेबिलिटी फेरि ट्रान्सको बढी। किन यो ठुलो ग्रुप यो नजिकमा आयो भने यहाँ रिपल्सन हुन्छ, किनकि दुईटै ग्रुप सेम ग्रुपमा रिपल्सन, र सेम ग्रुप यसरी ट्रान्समा गयो भने टाढा जान्छ, रिपल्सन कम हुन्छ। रिपल्सन बढी भयो भने लेस स्टेबल, देयरफोर ट्रान्स इज मोर स्टेबल देन सिस। 1 2 3 4। त्यस्तै एमपिटी मेल्टिङ पोइन्ट हेऱ्यो भने पनि ट्रान्सको ग्रेटर देन सिस देखाउँछ। मेल्टिङ पोइन्टमा ट्रान्सको किन बढी? मेल्टिङ पोइन्ट चाहिँ बोइलिङ पोइन्ट लिक्विड छ भनेदेखि बोइलिङ पोइन्ट हेरिन्छ, बोइलिङ पोइन्ट लिक्विड छ भने लिक्विडमा पोलारिटी हेरिन्छ। तर यो मेल्टिङ पोइन्टमा के हेरिन्छ? सोलिड छ भने मेल्ट गराउने। सोलिड हुन एउटा र अर्को मलिक्युल नजिकमा आएर बस्नु पर्यो। नजिकमा आएर बस्दा यदि मैले सिसमा अर्को सिस राखिदिएँ भने यहाँ सिस छ COOH, यहाँ COH, यहाँ COOH जस्तो छ, यो त्यस्तै बनायो भने यो नजिकमा आयो ग्रुप, रिपल्सन हाई भयो, दुईटा मलिक्युल धेरै नजिकमा आउन सक्दैन। तर यहाँ ट्रान्स लिए भने यतापट्टि हेरौँ तल छ COO ग्रुप, यहाँ H, यहाँ COOH। र ट्रान्सको केसमा के भयो? यो हेभी ग्रुप टाढा गयो भने यो बढी नजिकमा आउँछ, सोलिड बन्दाखेरि बढी कम्प्याक्ट हुन्छ, त्यही भएर मेल्टिङ पोइन्ट ट्रान्सको बढी सिसको भन्दा। तर बोइलिङ पोइन्टमा फेरि लिक्विड हुन्छ, लिक्विडमा कम्प्याक्टनेस हेरिँदैन, पोलारिटी मात्रै हेरिन्छ। कसको बढी? सिसको ग्रेटर देन ट्रान्स देखाउँछ। जस्तो सोल्युबिलिटी भयो, बोइलिङ पोइन्ट भयो, मेल्टिङ पोइन्ट भयो, पोलारिटी भयो, पोलारिटी हेऱ्यौँ। अनि त्यस्तै डाइपोल मोमेन्ट, स्टेबिलिटी भयो, डाइपोल मोमेन्ट म्यू हेऱ्यो भने सिसको ग्रेटर देन ट्रान्स। यो भयो भने म एउटा क्वेसन सल्भ गर्दैछु। क्वेसन के सल्भ गर्दैछु हामी? एउटा क्वेसन लिँदैछु। जस्तो क्वेसन के लिए मैले? क्वेसन एउटा के लिँदैछु? जस्तो यो कम्प्लिट डाइपोल मोमेन्ट हेऱ्यो, कसको जिरो हुन्छ, कसको जिरो हुँदैन, कसको बढी हुन्छ, भेक्टर एनालाइसिस गर्नु पर्यो। र यसैलाई एप्लाई गरेर ज्योमेट्रिक आइसोमरको केसमा, र यहाँ यदि मैले यो लिएँ डाइक्लोरो, यो रिङ बेन्जिन, दुईटा क्लोरिन डाइक्लोरोबेन्जिन, यो पनि डाइक्लोरोबेन्जिन र यो पनि डाइक्लोरोबेन्जिन। यहाँ अपोजिटमा देखियो यसले ट्रान्सको बिहेभ गर्छ, यो ट्रान्स, यो सिस जस्तो बिहेभ गर्छ। तर यो के छ? पोलारिटी यसरी गएको छ, यसमा पोलारिटी यसरी गएको छ, र यसमा पोलारिटी यसरी गएको छ। अनि यहाँ म्यू डाइपोल मोमेन्ट कति आयो? 0, किनकि इच अदर क्यान्सल भयो। र यदि यो अर्को मलिक्युलको केसमा हेऱ्यो भने, यो अर्को मलिक्युलको केसमा हेर्दाखेरि यहाँ पोलारिटी हेर्दाखेरि कति देखाउँछ? पोलारिटी जस्तो 1.48 D देखाउँछ यसमा, र यसमा कति देखाउँछ? 2.54 D देखाउँछ। किनकि यो बेन्जिन रिङमा, यो रिङभित्र डबल बोन्ड छ। डबल बोन्ड हुने बित्तिकै यहाँ के आउँछ? डबल बोन्ड छ भने ज्योमेट्रिक आइसोमर। र यो नजिक, जति नजिकमा छ भेक्टर, यदि दुईटा भेक्टर यसरी प्यारलल छ भने ए भेक्टर बी भेक्टर रिजल्टेन्ट भेक्टर हाई हुन्छ। र जति बोन्ड एङ्गल यो इन्क्रिज भयो, रिजल्टेन्ट भेक्टर डिक्रिज हुँदै जान्छ। यहाँ अलिकति बोन्ड एङ्गल इन्क्रिज भयो, त यहाँभन्दा यहाँ डाइपोल मोमेन्ट घट्यो। यहाँ 180 डिग्रीमा गयो भनेको नेट डाइपोल मोमेन्ट 0 आइदिन्छ। र यस्तो अर्ग्यानिकको क्वेसन सोध्यो भने यसमा अब बोइलिङ पोइन्ट कसको हाई छ भने बोइलिङ पोइन्ट अघि पोइन्ट हेराएको थिएँ बीपीटी, बोइलिङ पोइन्ट हेर्दा सिसको ग्रेटर देन ट्रान्स, त यसको बढी। फेरि एमपिटी मेल्टिङ पोइन्ट भनिदियो भने ट्रान्सको बढी थियो, यसको बढी।
डाइपोल मोमेन्ट कसको बढी यसको, पोलारिटी कसको बढी यसको, त्यस्तै सल्युबिलिटी हेऱ्यो भने विच वान मोर सल्युबल, यो मोर सल्युबल। तर यहाँ हाइड्रोजन बोन्ड छैन भने यो रुल लाग्छ। हाइड्रोजन बोन्डको केसमा केही मोलिक्युलमा फेरि एक्स्ट्रा रोल देखाउन सक्छ, त्यो हेर्छु हाइड्रोजन बोन्डिङको केसमा। र अहिले डाइपोल मोमेन्ट मैले यति मात्रै सल्भ गरेँ।